शान्तं शाश्वतमप्रमेयमनघं निर्वाणशान्तिप्रदं ब्रह्मा शम्भुफणीन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभुम् रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनुष्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिम्। यसरी आज सीताका समक्षमा हनुमानजीले रामचन्द्रसँग भेट भएका प्रसङ्ग बताउँदै जानुभयो। हाम्रो मुखबाट आफ्नो भाइको वध भएको कुरा सुनेपछि ती सम्पातीले रिसाउँदै भने, हे उत्तम बाँदरहरू, मेरो भाइको वध कसले गरेको हो? उनी कहाँ मरे? मलाई सबै कुरा विस्तारपूर्वक बताऊ। त्यसपछि अंगदले जनस्थानमा आज हजुरको रक्षा गर्न लाग्दा रावणले आज उसको वध गरेको कुरा जस्ताको तस्तै सबैले सुनाए। जटायुको वध भएको कुरा सुनेर सम्पाती धेरै दुखी भए। सीता माता उनैले हामीलाई हजुर रावणको घरमा रहेको कुरा बताए। ती सम्पातीका कुरा सुनेपछि बाँदरहरू धेरै हर्षित भए। यसपछि अंगद लगायत हामी हजुरको दर्शन गर्न पाउने अभिलाषा लिएर त्यो आशाले उत्साहित हुँदै विन्ध्याचलबाट समुद्रको किनारमा आयौं। हजुरको दर्शनका लागि उत्साहित भए तापनि अगाडि तर्न नसकिने समुद्र देखेर सबै बाँदर फेरि चिन्तामा परे। त्यसपछि म आज तिनीहरूलाई चिन्तामुक्त गराउँदै 100 योजन फैलिएको समुद्र नाघेर यहाँ आएको हुँ। हे माता, यो राक्षसहरूले भरिएको लङ्कामा म रात्रिको समयमा आएको हुँ। यहाँ आएर रावणलाई देखेँ। शोकले पीडित भए कि आज हजुरको दर्शन पाए। हे सीता माता, यो मैले सत्य कुरा बताएको छु। हे देवी, म रामको दूत भएकाले मसँग कुराकानी गर्नुहोस्। मैले यो सबै कार्य रामको कार्य सिद्धिका लागि गरेको हुँ। राको दर्शनका लागि म यहाँ आएको हुँ। हे देवी, म सुग्रीवको मन्त्री र वायुको छोरा हनुमान हुँ। हे देवी, हजुरका पति शस्त्र धारण गर्नेहरूमध्ये सर्वोत्कृष्ट इक्ष्वाकु कुलका आभूषण श्री रामचन्द्र सकुशल हुनुहुन्छ। आफ्नो दाजुको सेवामा एकाग्रतापूर्वक लाग्ने लक्ष्मण पनि प्रसन्न हुनुहुन्छ। म सुग्रीवको आज्ञा अनुसार एक्लै यहाँ आएको हुँ। म आफ्नो इच्छा अनुसारको रूप धारण गर्न सक्छु। हजुरलाई भेट्ने अभिलाषाले मैले एक्लै यो दक्षिण दिशामा घुमेर खोज तलास गरेँ। अब आज के भयो त? जो हजुरको आज यो प्रकारबाट हजुरलाई खोज्दै आएँ। आज मैले हजुरलाई भेट्ने अभिलाषाले एक्लै दक्षिण दिशामा घुमे खोज तलास गरेँ। आज हजुरको विनाशको आशंकाले शोकाकुल भइरहन्छन्, अथवा भनौँ संसार सबै। आज हजुरलाई आज के भनिन्छ भने अब मैले हजुरलाई बताउँदै जाँदा आज रामचन्द्रजी पनि बडो चिन्ताले आकुल व्याकुल रहनु भएको छ। जो हजुरको विनाशको आशंकाले शोकाकुल हुनुहुन्छ, ती रामचन्द्रलाई हजुरलाई भेटेको सन्देश दिएर सन्तुष्ट पार्न पाउनु मेरो सौभाग्य हो। हे देवी, म समुद्र नागेर यहाँ आएको व्यर्थ भएन। हजुरको दर्शन सबैभन्दा पहिले मैले पाएकोले म ज्यादै हर्षित भएको छु। हे सीता माता, पर्वतहरूमा माल्यवानका नामले प्रसिद्ध भएको एउटा पर्वत छ। त्यहाँ केसरी नाम भएका बाँदर बस्छन्। एक दिन उनी त्यहाँबाट गोकर्ण पर्वतमा गए। ती केसरी मेरा पिता हुनुहुन्छ। उहाँले देवर्षिहरूको आज्ञा अनुसार समुद्रको किनारमा रहेको त्यो पवित्र गोकर्ण तीर्थमा सम्बसाधन नाम भएको दैत्यको संहार गर्नुभएको थियो। उहाँ केसरीको स्त्रीको गर्भबाट वायुको छोराका रूपमा मेरो जन्म भएको हो। म संसारमा आफ्नै कर्मका आधारमा हनुमानका नामले प्रख्यात भएको हुँ। हे देवी, हजुरलाई विश्वस्त बनाउन अनि यो कर्म गर्नका लागि मैले हजुरको स्वामीका गुणहरूका विषयमा बताएँ। यसरी यथार्थ किसिमले बताएको राम र लक्ष्मणका शारीरिक चिन्हहरूद्वारा हनुमानजीले आज शोकले कमजोर भएकी सीतालाई आफ्नो विश्वासमा के गर्नुभयो? दिलाउनुभयो, विश्वासमा लिनुभयो। त्यसपछि उहाँले हनुमानलाई रामको दूत मान्नुभयो। सीताले त्यो समयमा सीताले ज्यादै खुसी हुँदै आँखाबाट हर्षका आँसु बगाउन थाल्नुभयो। त्यो समयमा सीताको मुख राहुले छाडेको चन्द्रमा जस्तै शोभायमान भएको थियो। यसपछि उहाँले हनुमानलाई यिनी माया रूपी राक्षसी होइनन् भन्ने निश्चय आज त्यस पछाडि भयो। यसपछि हनुमानले फेरि सीतासँग भन्नुभयो,
सीता माता हजुरले सोधेको सबै कुरा मैले बताएँ। यसैले अब हजुरले चिन्तालाई त्याग्नुहोस्। म हजुरको कस्तो र के सेवा गरौँ? यो समयमा हजुरको चाहना के छ? आज आज्ञा पाएमा म फर्किन्छु। त्यसपछि हनुमानले सीतालाई विश्वस्त बनाउने अभिलाषाले फेरि विनम्रतापूर्वक भन्नुभयो, सीता माता, म रामको दूत बाँदर हुँ। हे देवी, रामले यो आफ्नो नाम लेखिएको औँठी पठाउनु भएको छ। यो लिएर हेर्नुहोस्। मैले यो हजुरलाई विश्वास दिलाउनका लागि ल्याएको हुँ सीता। राम आफैले मलाई यो औँठी दिनुभएको हो। यसैले अब हजुरले धैर्य धारण गर्नुहोस्। हजुरको कल्याण होस्। हजुरले जुन दुःख भोग्नु भएको छ त्यो चाँडै सकिनेछ। आफ्नो पतिको हातलाई सुशोभित बनाउने त्यो औँठी लिएर सीताले त्यसलाई ध्यानपूर्वक हेर्नुभयो। त्यो समयमा सीता आफ्नो पतिसँग भेट भएको अनुभूति गर्दै ज्यादै प्रसन्न हुनुभयो। उहाँका राता सेता र ठुला आँखा राउबाट मुक्त भएको चन्द्रमा जस्तै प्रफुल्लित देखिन थाले। ती लजालु सीतापतिको समाचार पाएर अत्यन्तै प्रसन्न हुनुभयो। उहाँको मन आनन्दित भयो। यसपछि उहाँले हनुमानको प्रशंसा गर्दै भन्नुभयो, हे हनुमान, आज तिमी अत्यन्त पराक्रमी, शक्तिशाली र बुद्धिमान छौ, किनकि तिमी एक्लैले यो राक्षसको लङ्कामा आउने साहस गर्यौ। यसैले तिमी आफ्नो पराक्रमका कारणले प्रशंसा गर्न योग्य छौ, किनकि तिमीले गोही लगायतका जन्तुले परिपूर्ण भएको 100 योजन फैलिएको समुद्र नाग्दा त्यसलाई गाईको खुर बराबर सम्झ्यौ। हे हनुमान, म तिमीलाई कुनै साधारण बाँदर सम्झिन्न, किनकि तिम्रो मनमा रावण जस्तो डरलाग्दो राक्षसको डर रहेको छैन। हे हनुमान, यदि तिमीलाई आत्माका ज्ञाता रामले पठाउनु भएको हो भने तिमी अवश्य पनि कुराकानी गर्न योग्य छौ, किनकि रामले मेरो नजिकमा आफूले विश्वास नगरेको पुरुषलाई कहिल्यै पठाउनुहुन्न। आफ्नो प्रतिज्ञामा अटल रहने धर्मात्मा राम र लक्ष्मण सकुशल रहेको सन्देश सुन्न पाउँदा म ज्यादै प्रसन्न भएकी छु। यो मेरो सौभाग्य हो। यदि राम सकुशल हुनुहुन्छ भने उहाँले किन प्रलयका समयमा सल्किएको डरलाग्दो अग्नि जस्तै रिसाएर समुद्रद्वारा घेरिएको यो पृथ्वीलाई किन भस्म पारिरहनु भएको छैन? अथवा ती दुवै भाइमा देवताहरूलाई पनि दण्ड दिने शक्ति रहेको छ। यसैले अहिले मलाई मेरै दुःखको अन्त नभएको जस्तो लागेको छ। रामको मनमा कुनै पीडा त छैन होला? उहाँ चिन्तामा हुनुहुन्छ कि हुनुहुन्न? उहाँले जे गर्नुपर्ने हो त्यो किन गर्नुहुन्न? त्यो सबै मलाई प्रश्न बताऊ। उहाँ काम गर्दा मोहका वशमा त पर्नुहुन्न कि रामले पुरुषका लागि उचित कार्य गर्नुहुन्छ त? के शत्रुहरूलाई पीडित बनाउने रामले आफ्ना मित्रसँग मित्रभाव राख्दै साम र दान रूपी आज उपायहरू अवलम्बन गर्नुहुन्छ, अथवा उहाँले शत्रुहरूलाई पराजित गर्ने अभिलाषा राख्दै दान भेद र दण्ड नीति प्रयोग ल्याउनुहुन्छ कि ल्याउनुहुन्न? के रामले आफ्ना मित्रहरूको खोजी आफै गर्नुहुन्छ? के उहाँका शत्रुहरू पनि उहाँको शरणमा पर्दै आफ्नो रक्षाका लागि उहाँका नजिकमा आउँछन्? के उहाँले मित्रहरूको उपकार गरेर उनीहरूलाई आफ्नो पक्षमा लाग्ने बनाइसक्नुभयो? कि रामलाई कुनै समयमा देवताहरूले सहयोगको आवश्यकता पर्छ कि पर्दैन? म उहाँबाट अलग हुनु दुर्भाग्य हो। यसकारण उहाँले मलाई बिर्सिनु भएको छ कि छैन? कि उहाँले मलाई यो सङ्कटबाट मुक्त गराउनु होला त? उहाँ सधैँ सुख भोग्न योग्य हुनुहुन्छ, तर यो समयमा दुःखले घेरिएकाले राम धेरै खिन्न र शिथिल हुनुभएको त छैन होला? कि उहाँलाई यो समयमा माता कौशल्या, सुमित्रा र भरतको कुशल समाचार प्राप्त भइरहेको छ कि छैन? कि राम मेरा लागि ज्यादै चिन्तित हुनुभएको छ कि छैन? उहाँ मेरो कारणले दुविधामा पर्नुभएको त छैन? कि आफ्नो दाजुका भक्त भरतले मेरो उद्धारका लागि मन्त्रीहरूले सुरक्षित भएको ज्यादै डरलाग्दो आज 1,09,350 पैदल सैनिक, 65,610 घोडा, 21,780 रथ र 21,780 हात्ती हुने चतुरङ्गिणी सेना पठाउनुहोला त? कि बाँदरका राजा सुग्रीव आफ्नो दलबल सहित मलाई छुट्याउन यहाँ आउनुहोला त? के अनेकौं अस्त्रका ज्ञाता सुरवीर लक्ष्मणले आफ्ना बाणहरूको वर्षा गराएर राक्षसहरूको संहार गर्नुहोला त? कि मैले रामद्वारा यो रावण आफ्ना बन्धु बान्धव सहित मारिएको देख्न पाउला त?
जसरी पानी सुकेपछि धाम आज धाम के हुन्छ त भने कमल सुक्दछ घामले गर्दा, त्यसै गरी मेरो सुखले दुखी भएका रामले त्यो सुनको जस्तै कान्ति सम्पन्न कमल जस्तै सुगन्धित मुख सुकेको त छैन अथवा के भएको छ, जसमा राज्य परित्याग गर्दा मलाई पैदल वनमा ल्याउँदाका समयमा अलिकति पनि भय अलिकति पनि शोक थिएन। ती रामले यो सङ्कटका समयमा धैर्य धारण त गर्नुभएको छ। हे दूत, उहाँका मातापिता अन्य आफन्त कोही यस्ता छैनन् जसले उहाँको स्नेह मैले भन्दा धेरै पाएका हुन्। म त्यो समयसम्म जीवित रहन चाहन्छु जुन समयसम्म राम यहाँ आउने समाचार सुनिरहन्छु। सीता हनुमानसँग यस्ता प्रकारका कुरा गरेपछि उहाँको मुखबाट आज हनुमानको मुखबाट रामको प्रशंसा सुन्ने अभिलाषा लिएर आज सीता माता चुप लाग्नुभयो। आज सीताका यस्ता कुरालाई सुनेपछि पराक्रमी हनुमानले हात जोड्दै भन्नु, हे देवी, रामलाई हजुर लङ्कामा भएको कुरा थाहा नै छैन। यसैले जसरी इन्द्रले सचीलाई दानवहरूको बीचबाट उठाएर लग्नु भएको थियो, आज दानवहरूको त्यसै गरी रामले हजुरलाई चाँडै यहाँबाट लैजानुहुनेछ। जब म यहाँबाट फर्किएर जान्छु त्यसपछि मेरो कुरा सुन्ने बित्तिकै राम बाँदर र भालुहरूको सेना लिएर तत्कालै त्यहाँबाट हिँड्नुहुनेछ। राम आफ्ना बाणहरूले समुद्रलाई व्याकुल बनाउँदै त्यसमा पुल बनाएर लङ्कामा आउनुहुनेछ। हे माता, र यो भूमिलाई राक्षसविहीन बनाइदिनुहुनेछ। त्यो समयमा रामको बाटामा यदि यमराज देवता जस्ता सकै अथवा जुनसुकै प्रकारका असुरहरूले व्यवधान उत्पन्न गर्न खोज्नेछन्, रामले ती सबैको संहार गरिदिनुहुनेछ। हे देवी, हजुरलाई नदेखेकाले उहाँको हृदय शोकले पीडित भएको छ, चिन्तित भएको छ, अत्यन्त आत्तिएको छ। यसकारण राम सिंहद्वारा पीडित भएको हात्ती जस्तै यक्षण पनि आनन्दित हुनुहुन्न। हे देवी, हामी मन्दराचल लगायतका पर्वतमा बस्छौं, त्यहाँ भएका फल र कन्दमूल खान्छौं। यसकारण मन्दराचल, मलयाचल, विन्ध्याचल, सुमेरु, दुर्धर पर्वत र आफ्नो जीवन निर्वाह गर्ने साधन फल कन्दमूलको आज कसम खाएर भन्छु कि हजुरले अत्यन्त चाँडै रामको भर्खर उदाएको चन्द्रमा जस्तो मुख देख्न पाउनुहुनेछ, जुन सुन्दर आँखा, गोल काँक्री जस्ता ओठ, सुन्दर कुण्डलहरूले अलङ्कृत भएकाले चित्तलाई आकर्षित गराउनेछन्। हे सीता माता, हजुरले ऐरावत हात्तीको पिठ्यौमा बसेका देवताका राजा इन्द्र जसरी प्रसवण पर्वतको शिखरमा बस्नु भएको रामलाई छिट्टै देख्न पाउनुहुनेछ। जसरी राजा रघुको वंशमा उत्पन्न भएका कसैले पनि मांस र मदिरा खाँदैनन् भने रामले यी वस्तु सेवन गर्ने सम्भावना नै छैन। यसैले उहाँ सधैँ सधैँ शास्त्रीय विधि अनुसार फल र कन्दमूल खाएर जीवन निर्वाह गर्नुहुन्छ। रामको चित्त सधैँ हे सीता माता हजुरमा एकाग्रतापूर्वक लागिरहेको हुन्छ। यसैले उहाँले आफ्नो शरीरमा चढेका किरा हटाउने होससम्म हुँदैन। राम हजुरको प्रेमको वशमा परेकाले सधैँ हजुरको ध्यानमा लागिरहनु भएको हुन्छ अनि निरन्तर हजुरकै शोकमा डुबिरहनुहुन्छ। उहाँले हजुर बाहेक अन्य केही पनि सोच्नु हुँदैन। यसै गरी हजुरको चिन्ताले गर्दा रामलाई कहिले निन्द्रा लाग्दैन। यदि कुनै समयमा झकाउनु भयो भने सीता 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 भन्दै उठिहाल्नुहुन्छ। जब उहाँले कुनै फलफूल अथवा स्त्रीहरूको मनलाई आकर्षित गराउने अन्य वस्तु देख्नुहुन्छ त्यसपछि लामो सास तान्दै हाप्रिया हाप्रिया भन्दै हजुरलाई पुकार्न थाल्नुहुन्छ। हे देवी, राम सधैँ हजुरका लागि दुखी भइरहनुहुन्छ। हजुरलाई चाँडै भेट्टाउने प्रयासमा रामचन्द्र लागिरहनु भएको छ। हनुमानबाट रामका विषयमा यो प्रकारका कुरा सुनेपछि सीताको शोक त हट्यो, तर राम शोकाकुल भएको कुरा सुनेर फेरि अत्यन्त सीतामाता व्याकुल हुनुभयो। त्यो समयमा सीता शरद ऋतुको बादल र चन्द्रमा जस्तै अर्थात् अन्धकार एवं प्रकाशमय रात्रि जस्तै हर्ष तथा शोकाकुल देखिनुहुन्थ्यो। हनुमानका यस्ता कुरालाई सुनेपछि चन्द्रमा जस्तै प्रकाशमय आकर्षक मुखमण्डल हुनुभएकी सीताले हनुमानसँग भन्नुभयो, हे हनुमान, आज तिमीले रामको चित्तमा म बाहेक अन्त कतै लाग्दैन अनि उहाँ शोकमा डुबिरहनुहुन्छ भनेको सुन्दा यो कुरा मलाई विष सहितको अमृत जस्तै लाग्यो। जस्तो सुकै ऐश्वर्य सम्पन्न अथवा ठूलो विपत्तिमा परेको भए पनि मनुष्यलाई कालले आफ्नो पाशोमा बाँधेर समान रूपमा तान्छ। हे हनुमान, दैवको विधानलाई कुनै पनि प्राणीले रोक्न सक्दैन। उदाहरणका लागि लक्ष्मण र रामलाई हेर,
आज अहिले हामी कसरी वियोगको दुःखमा परेका छौँ। समुद्रमा डुङ्गा डुबेपछि आफ्नै हातको माध्यमद्वारा पौडिने पराक्रमी पुरुष जस्तै राम कसरी शोकको सागरबाट पार हुनुहुन्छ। राक्षसहरूको वध, रावणको संहार र लङ्काको विनाश गरेर मेरा पतिदेवले मलाई कहिले भेट्टाउनुहोला। तिमीले गएर उहाँलाई छिटो गर्न अनुरोध गर्नु। यो वर्ष पूर्ण नभएसम्म म जीवित रहन्छु हे हनुमान। अहिले 10औं महिना चलिरहेकाले वर्ष सकिन 2 महिना मात्रै बाँकी छ। त्यो दयाविहीन रावण मेरा लागि निश्चय गरेको समय त्यति मात्र बाँकी रहेको छ। आज रावणका भाइ विभीषणले मलाई फर्काइदिन धेरै अनुनय विनय गरेका थिए, तर त्यसले आज उनको कुरा सुन्दैन, किनकि रावण मलाई फर्काउन चाहँदैन। यसैले ऊ कालको बचमा परेर मृत्यु पर्खिरहेको छ। हे हनुमान, आज विभीषणकी जेठी छोरीको नाम कला हो। उनकी माता आफैले उनलाई मेरो नजिकमा पठाएकी थिइन्। उनैले यो सबै कुरा मलाई बताएकी हुन्। यसै गरी अविन्ध्य नाम भएको एउटा उत्तम राक्षस छ, जुन धेरै बुद्धिमान, सुशील र रावणले सम्मान गर्न योग्य छ। उसले रावणलाई सम्झाउँदै रामका हातबाट राक्षसहरूको विनाश हुने समय आइसकेको प्रस्ट्याउँदै मलाई फर्काइदिने सुझाव दिएको थियो। तर त्यो पनि त्यो दुष्ट रावणले उसका कल्याणदायक कुरालाई सुनेन। हे हनुमान, मलाई मेरो पतिसँग चाँडै भेट हुने विश्वास छ, किनकि मेरो हृदय शुद्ध छ र राममा धेरै गुण रहेको छ। रामचन्द्र भगवानमा धेरै गुण छन्। हे हनुमान, राममा उत्साह, पुरुषार्थ, बल, दयालुपन, कृतज्ञता, पराक्रम र प्रभाव लगायतका सबै गुणहरू रहेका छन्। जसले जनस्थानमा आफ्नो भाइको सहयोग नलिएर आज एक्लै 14,000 राक्षसको संहार गर्नुभएको थियो। उहाँसँग सबै डराउँछन्। राम पुरुषहरूमा सर्वोत्कृष्ट हुनुहुन्छ। उहाँ जस्तो सुकै अवस्थामा पनि विचलित हुनु हुँदैन। जसरी सचिलाई इन्द्रले प्रभाव, अथवा भनौँ जसरी सचिलाई इन्द्रको प्रभावको ज्ञान छ, इन्द्र कति शक्तिशाली हुनुहुन्छ सचिलाई थाहा छ, त्यसै गरी मलाई पनि रामको शक्तिको राम्रो ज्ञान छ। हे हनुमान, सुरवीर राम सूर्य जस्तै तेजस्वी हुनुहुन्छ भने उहाँका बाणहरू सूर्यका किरणहरू जस्तै हुन्। उहाँले तिनीहरूद्वारा आफ्ना शत्रुहरू राक्षस रूपी जललाई चाँडै सुकाउनु हुनेछ। यो प्रकार कुरा गरिरहँदा सीताका आँखाबाट आँसुका धारा बगिरहेका थिए। सीतारामलाई सम्झेर शोकाकुल हुनुभएको थियो। त्यो समयमा हनुमानले सीतासँग भन्दछन्, हे देवी, हजुरले धैर्य धारण गर्नुहोस्। मबाट यो खबर पाउने बित्तिकै रामचन्द्र बाँदर र भालुहरूको विशाल सेना लिएर छिट्टै त्यहाँबाट हिँड्नुहुनेछ, अथवा म अहिले हजुरलाई यो राक्षसका कारणले पाएको दुःखबाट मुक्त गराउनेछु। हे देवी, हजुर मेरो पिठ्यौमा बस्नुहोस्। म हजुरलाई आफ्नो पिठ्यौमा बसाएर समुद्र नाग्नेछु। ममा रावणसहित समग्र लङ्का नै जो बोकेर पिठ्यौमा लैजाने शक्ति छ। यी सीता माता राम प्रस्रवणगिरीमा पर्वतमा बसिरहनु भएको छ। आज अग्निले इन्द्रको सेवामा हविष्य पुर्याए जसरी हजुरलाई उहाँको नजिकमा पुर्याइदिन्छु। हे सीता, हजुरले आज दैत्यहरूको वध गर्न उत्साहित हुने भगवान श्री विष्णुले जसरी नै राक्षसहरूको संहार गर्न तयार हुनुभएका राम र लक्ष्मणको दर्शन गर्न पाउनुहुनेछ। जसरी देवराज इन्द्र ऐरावतको पिठ्यौमा बस्नुहुन्छ, त्यसै गरी राम हजुरलाई भेट्न उत्साहित भएर पर्वतको शिखरमा रहेको आफ्नो आश्रममा बस्नु भएको छ। हे देवी, हजुर मेरो पिठ्यौमा बस्नुहोस्। मेरो भनाइमा विश्वास गर्नुहोस्। चन्द्रमालाई भेट्ने रोहिणीले जस्तै गरी हजुरले रामलाई भेट्ने निश्चय गर्नुहोस्। मैले रामलाई भेट्नु छ भन्ने बित्तिकै हजुरले उहाँलाई भेट्नुहुनेछ। यसैले हजुर मेरो पिठ्यौमा बसेर आकाश मार्गबाट समुद्र पार गर्न सक्नुहुनेछ। हे कल्याणी, जुन समयमा म हजुरलाई लिएर यहाँबाट हिँड्नेछु त्यो समयमा लङ्कामा भएका कसैले पनि पछ्याउन सक्ने छैनन्। हे सीता, हे सीता माता, जसरी म यहाँ आएको थिएँ त्यसै गरी हजुरलाई लिएर आकाश मार्गबाट फर्कनेमा कुनै दुई विधा छैन। हजुरले मेरो पराक्रम हेर्नुहोस्। हनुमानका यस्ता आश्चर्यजनक कुरा सुनेपछि सीताको समग्र शरीर हर्ष र विस्मयले रोमाञ्चित भएकाले उहाँले हनुमानसँग भन्नुभयो, हे हनुमान, हजुर यति लामो मार्गमा मलाई कसरी लैजान सक्ने, यो प्रकारको कुरा हुँदैछ। तिमी यो असफल प्रयासलाई म बाँदरका लागि उचित चञ्चलता मान्छु। हे हनुमान,
तिम्रो शरीर सानो छ, तर पनि मलाई मेरो स्वामी रामको नजिकमा पुर्याउने तिमीले इच्छा गरिरहेका छौ। सीताका यस्ता कुरा सुनेपछि अब यसलाई आफ्नो तिरस्कार सम्झिएकाले हनुमान विचार गर्न थाल्नुभयो, यी सीता मातालाई मेरो बल र प्रभावको विषयमा ज्ञान नै छैन, यसैले उहाँले आज मैले इच्छाअनुसार धारण गर्ने मेरो रूप हेर्नुहोस् भन्ने निश्चय गरिसकेपछि हनुमानले सीतालाई आफ्नो यथार्थ रूप देखाउनुभयो। त्यो समयमा ती बुद्धिमान हनुमान त्यो रुखको फेदमा ओर्लिएर सीतालाई विश्वास दिलाउनका लागि बढ्न थाल्नुभयो। यसपछि उहाँको शरीर सुमेरु पर्वत जस्तै अग्लो भयो, तन्किरहेको आगो जस्तै तेजस्वी देखिन थाल्नुभयो। हनुमानजी यसरी विशाल रूप धारण गर्नुभएका हनुमान सीताका अगाडि उभिनुभयो। त्यसपछि पर्वत जस्तै ठूलो शरीर, ताँबो जस्तै रातो मुख, वज्र जस्तै धारा नङ्ग्रा भएका हनुमानले सीतासँग भन्नुभयो, हे देवी, ममा पर्वत वनवादले चारैतिरको पर्खाल नगर तथा रावण सहितको लङ्कालाई उठाएर लैजाने शक्ति छ। यसै कारण हजुरले मसँग जाने निश्चय गर्नुहोस्। हजुरले शङ्का गर्नुको कुनै अर्थ छैन। हे देवी, हजुरले मसँग गएर लक्ष्मण र रामको शोक हटाइदिनुहोस्। वायुका छोरा हनुमानले यो प्रकारको शरीर धारण गरेको देखेपछि राम्ररी फक्रिएको कमल जस्तै आँखा हुनुभएकी सीताले आज हनुमानसँग भन्नुभयो, हे हनुमान, मलाई तिम्रो शक्ति र पराक्रमको ज्ञान भयो। तिमीमा वायुको जस्तै शक्ति र अग्निको जस्तै आश्चर्यजनक तेज रहेको रहेछ। हे हनुमान, तिमी बाहेक अन्य कुनै साधारण बाँदर आज यो विशाल समुद्र नाघेर आज यहाँ आउने त्यो प्रकारको सम्भव नै छैन। मलाई तिमी समुद्र पार गर्न र मलाई लैजान सक्षम रहेको विश्वास छ, तर पनि हजुरले आज के हुनेछ भने यो प्रकारको कुरा गर्नुहुन्छ सीताले। तर पनि तिमीले जस्तै गरे मैले पनि आफ्नो कार्यसिद्धिका विषयमा विचार पुर्याउन आवश्यक हुन्छ। हे हनुमान, मैले तिमीसँग जानु ठिक हुँदैन, किनकि तिमी वायुको जस्तै तीव्र वेग सम्पन्न छौ। यसैले जाँदाका समयमा यो वेगले मलाई मूर्छित बनाउन सक्छ। म समुद्रमाथिको आकाशमा गएपछि अत्यधिक तीव्र गतिमा हिँडिरहेका तिम्रो पिठ्यौँबाट खस्न सक्छु। यसै गरी समुद्रमा खसेपछि त्यहाँ जुन ठुला ठुला माछा गोहीहरू छन् तिनीहरूले उत्तम आहारका रूपमा मलाई ग्रहण गर्नेछन्। यसैले हनुमान, म तिमीसँग जान सक्दिन। जुन समयमा तिमी एउटी स्त्रीलाई लिएर जान थाल्नेछौ त्यो समयमा राक्षसहरूले तिमीमाथि शङ्का गर्नेछन्। यसरी मलाई लगेको देखेपछि त्यो दुष्ट रावणको आज्ञाअनुसार त्यो ज्यादै पराक्रमी राक्षसले तिमीलाई पछ्याउनेछन्। हे वीर, त्यो समयमा म जस्तै रक्षा गर्न योग्य अबला साथमा भएकाले तिमी हातमा त्रिशूल र गणासी लिएका ती बलवान राक्षसहरूद्वारा घेरिएर ठूलो सङ्कटमा पर्नेछौ। आकाशमा अस्त्र शस्त्र बोकेका धेरै राक्षसले तिमीलाई आक्रमण गर्नेछन्। तिम्रो हातमा कुनै हतियार हुने छैन। त्यो अवस्थामा तिमीले तिनीसँग युद्ध र मेरो रक्षा कसरी गर्छौ हनुमान? हे हनुमान, जुन समयमा तिमी ती दुष्ट स्वभाव भएका राक्षसहरूसँग युद्ध गर्न थाल्नेछौ त्यो समयमा म डराएर तिम्रो पिठ्यौँबाट अवश्य खस्नेछु। हे हनुमान, यदि कतै ती बलवान राक्षसले तिमीलाई युद्धमा पराजित गरे भने युद्ध गर्दाका अवस्थामा मेरो रक्षामा तिमीले ध्यान पुर्याउन सकेनौ, म खसे भने ती राक्षसले मै खसेकी अबलालाई फेरि समाएर लैजानेछन्। यसै गरेर तिनीहरूले तिम्रो हातबाट खोसेर मेरो वध गर्न सक्छन्, किनकि युद्धमा विजय र पराजयलाई अनिश्चित मानिएको छ। हे हनुमान, यदि राक्षसहरूले धेरै गाली गर्दा मेरो प्राण गयो भने तिम्रो यो सबै प्रयास निष्फल हुनेछ। हुन त तिमी सबै राक्षसको संहार गर्न सक्षम छौ, तर पनि तिमीद्वारा राक्षसहरूको वध भयो भने रामको सुयशमा व्यवधान उत्पन्न हुनेछ, अर्थात् मनुष्यले राम आफूले केही गर्न सकेनन् भन्ने छन्। अथवा राक्षसहरूले मलाई लगेर यस्तो गोपनीय ठाउँमा राख्न सक्नेछन् जसको जानकारी बाँदरहरू र रामलाई नहुन सक्नेछ। यदि यसो भयो भने मेरा लागि आज तिमीले गरेको सबै प्रयास औचित्यविहीन हुनेछ। यसैले यदि तिमीसँगै राम यहाँ आए भने हामी सबैको कल्याण हुनेछ। हे हनुमान, अतुलनीय पराक्रमी रामको, उनका भाइको, तिम्रो र सुग्रीवको कुलको मर्यादा ममा निर्भर रहेको छ। जुन समयमा शोक र चिन्ताले पीडित भएका राम र लक्ष्मणले मलाई पाउने आशा मार्दछन् त्यो समयमा उनी आज राम र लक्ष्मण उहाँहरूले सबै बाँदर र भालुसहित आफ्नो प्राणलाई परित्याग गर्नुहुनेछ। हे हनुमान, म आफ्नो पतिभक्तिलाई दृष्टिगत गर्दै स्वेच्छाले राम बाहेक अन्य कुनै पुरुषको शरीरलाई स्पर्श गर्न सक्दिन। त्यो रावणले मलाई जबरजस्ती छोएको हो। त्यो समयमा म असमर्थ, अनाथ र विवश भएकीले मैले केही गर्न सकिनँ।
यदि रावणले यहाँ आएर रावण आज के हुनेछ भने मलाई जुन प्रकारको खराब व्यवहार गरेको छ योदेखि मलाई चिन्ता छ। यदि रामले यहाँ आएर रावणसहित राक्षसहरूको वध गरेर मलाई यहाँबाट लैजाँदा त्यो रामका लागि योग्य काम हो। मैले युद्धमा शत्रुहरूको संहार गर्ने रामको पराक्रम अनेकौं पटक देखेकी छु, सुनेकी छु। युद्धमा उहाँको सामना देवता, गन्धर्व, नाग र राक्षस कसैले पनि गर्नै सक्दैनन्। युद्धमा विचित्रमय धनुष धारण गर्ने इन्द्र जस्तै पराक्रमी राम लक्ष्मण सहित बसेर वायुको सहयोगमा दन्किरहेको अग्नि जस्तै प्रकाशमय हुनुहुन्छ। त्यो समयमा उहाँको वेग कसैले पनि सहन गर्न सक्दैनन्। हे हनुमान, युद्धको मैदानमा आफ्नो बाणरूपी तेजद्वारा प्रलयकालीन सूर्य जस्तै प्रकाशमय हुँदै मदले उन्मत्त भएको हात्ती जसरी उभिएका राम र लक्ष्मणको सामना कसैले गर्न सक्दैन। यसैले हनुमान, तिमीले प्रयास गरेर सुग्रीव लक्ष्मण सहित रामलाई चाँडै यहाँ ल्याउने काम गर। म रामका लागि लामो समयदेखि शोकाकुल भइरहेकी छु। तिमीले आज रामलाई ल्याएर मलाई हर्षित बनाऊ। सीताका यस्ता कुरालाई सुनेपछि हनुमानजी ज्यादै प्रसन्न हुनुभयो। उहाँ कुराकानी गर्न धेरै सिपालु हुनुहुन्थ्यो। यसपछि उहाँले सीतासँग भन्नुभयो, देवी, हजुरको भनाइ युक्तिसङ्गत छ। हजुरको यो कुरा नारीको स्वभाव र पतिव्रताहरूको विनयशीलताको उदाहरण हो। हजुर अबला भएकाले मेरो पिठ्यौमा बसेर 100 योजनमा फैलिएको समुद्र तर्न असमर्थ हुनुभएको कुरा कुनै दुई विधा छैन। हे सीता माता, हजुरले जुन राम बाहेक अन्य पुरुषलाई स्वेच्छाले नछुने कुरा बताउनुभयो त्यो पनि कुरा ठिक छ। हे देवी, रामकी धर्मपत्नीको मुखबाट यो कुरा निस्कनु स्वाभाविक नै हुन्छ। हजुर बाहेक अन्य नारीले यस्ता कुरा गर्नै सक्दैनन्। हे देवी, हजुरले मेरो अगाडि जुन पवित्र व्यवहार देखाउनु भयो, जुन किसिमको कुरा गर्नुभयो, म त्यो सबै रामलाई सुनाउने छु। हे देवी, मैले हजुरलाई आफूसँग जान अनुरोध गर्नुका कारण धेरै छन्। त्यसमध्ये महत्त्वपूर्ण कुरा म चाँडै के हुनेछ त भने आज मैले रामचन्द्रको प्रिय बन्न चाहन्छु। प्रभु, आज हे देवी, म चाँडै नै रामको प्रिय बन्न चाहन्थे। यसकारण मैले हृदयदेखि स्नेहपूर्वक यो कुरा गरेको हुँ। दोस्रो कारण, सबैले लङ्कामा प्रवेश गर्न ज्यादै कठिन छ भने तेस्रो कारण, महासागर पार गर्न गाह्रो छ। यी सबै कारण र आफूमा हजुरलाई लैजाने शक्ति भएकाले मैले यसरी अनुरोध गरेको हुँ। म आजै हजुरको र रामको मिलन गराइदिन चाहन्थे। त्यसकारण आफ्ना परम गुरु रामप्रति स्नेह र हजुरप्रति भक्ति भएकाले मैले यो प्रकारको प्रस्ताव गरेको हुँ। यसमा अन्य कुनै लक्ष्य छैन। हे देवी, यदि हजुरको मनमा मसँग जाने इच्छा छैन भने हजुरले आफ्नो कुनै चिनो दिनुहोस्, जसले गर्दा राम मैले हजुरलाई भेटेको कुरामा विश्वस्त हुन सक्नुहुन्छ, अथवा भनौँ रामलाई विश्वस्त बनाउन पनि केही लानु पर्यो। हनुमानका यस्ता कुरालाई सुनेपछि सीता माता हर्षले गदगद हुँदै आज आँसुमय शरीर लिएर अत्यन्त रुँदै गदगदमा भन्नु हो, हे हनुमान, तिमीले रामलाई मेरो सन्देश सुनाउने सिलसिलामा भन्नु कि हे नाथ, जुन समयमा म त्रिकुट पर्वतको उत्तरतिरको भागमा जुन मन्दाकिनी नदीको नजिकमा रहेको छ अथवा फल कन्दमूल अत्यधिक मात्रामा पाइन्छ त्यो सिद्धहरूको बसोबास भएको तपस्या गर्ने आश्रममा बसेकी थिए। त्यो समयमा अनेकौं किसिमका फूलहरूको सुगन्धले आज परिपूर्ण त्यो आश्रमको बगैँचामा हजुर पानीमा खेलेर भिजेको लुगासहित आउनु भएको थियो, बस्नु भएको थियो। त्यसै गरी अर्को कुनै समयमा एउटा मासुको लोभी काग आएर मलाई ठुङ्ग्यो। मैले माताको डल्लो उठाएर त्यसलाई धपाउने प्रयास गरेँ, तर मलाई पटक पटक ठुङ्गेर त्यो काग त्यहीँ कतै लुक्यो। त्यो कागलाई खाने इच्छा थियो अथवा त्यसैले उसले मलाई ठुङ्ग्न छाडेको थिएन। म त्यो कागसँग धेरै रिसाएकी थिएँ। यसैले आफूले लगाएको लुगा बलियोसँग कसने प्रयास गर्न थालेँ। त्यो समयमा मैले लगाएको वस्त्र के भयो, झर्यो। त्यही अवस्थामा हजुरले मलाई देख्नुभयो। त्यो अवस्थामा आज हजुरले मेरो खिल्ली उडाउनु भयो। हजुरले त्यसो गर्दा म पहिला रिसाएपछि लज्जित भएँ। त्यो अवस्थामा त्यो मासुको लोभी कागले ठुँगेर मलाई घायल बनायो। त्यो अवस्थामा म हजुरको नजिक आएँ। हजुर त्यहाँ बस्नु भएको थियो। म त्यो कागको व्यवहारबाट आजित भएकी थिएँ। यसकारण थकित भएर हजुरको काखमा निवास गरेँ। त्यो समयमा म रिसाएकी जस्तै भएकी थिएँ र हजुरले प्रसन्नतापूर्वक मलाई आश्वासन दिनुभयो। हे नाथ, आज के भएको थियो भने
कागले मलाई रिस उठाएको थियो। मेरा आँखाबाट आँसुका धारा बगिरहेका थिए र म बिस्तारै पुछिरहेकी थिएँ, हजुरले त्यो अवस्थामा मलाई हेर्नुभयो हनुमान? म थकित भएकीले त्यो दिन धेरै समयसम्म रामको काखमा शयन गरेँ। त्यसपछि उहाँ पनि मेरो काखमा शिर राखेर सुत्नुभयो। यसै समयमा त्यो काग फेरि त्यहाँ आयो। म बिउजिएपछि रामको काखबाट उठेर बसेकी मात्र के थिएँ, त्यो कागले अचानक झम्टिएर मेरो आज शरीरमा ठुङ्ग्यो। पटक पटक मलाई घायल बनायो। मेरो शरीरबाट रगतका थोपा बग्न थाले। यसपछि रामको निन्द्रा खुलेकाले राम उठेर बस्नुभयो। मेरो छातीमा घाउ भएको देखेपछि राम अत्यधिक रिसाएर लामो सास फेर्दै भन्नुभयो, हे सीता, तिम्रो छाती कसले घायल बनायो? कसले यसरी मलाई जिस्काइरहेको छ? यसपछि जब उहाँले आफ्नो दृष्टि यताउता घुमाउँदा उहाँले मलाई घायल बनाउने कागलाई देख्नुभयो, जुन मतिर चुच्चो फर्काएर बसिरहेको थियो। त्यसका तिखा पन्जा रगताम्य भएका थिए। त्यो काग इन्द्रको पुत्र थियो। त्यसको वेग वायुको जस्तै अत्यन्त तीव्र थियो। त्यो त्यसै समयमा स्वर्गबाट उडेर पृथ्वीमा आएको थियो। त्यो समयमा रामका आँखा रिसले घुम्न थाले। उहाँले त्यो कागलाई कठोर दण्ड दिने विचार गरेर रामले आफू बसेको कुशको आसनबाट एउटा कुश निकालेर यसलाई ब्रह्मास्त्रको मन्त्रले अभिमन्त्रित गर्नुभयो। त्यो कुश अभिमन्त्रित गर्ने बित्तिकै कालरूपी अग्नि जस्तै प्रज्वलित भयो र त्यसको लक्ष्य त्यो काग थियो। तब जब रामले त्यो प्रज्वलित कुश काग भएतिर फ्याँक्नुभयो, त्यस समयपछि त्यो कुशले आकाशमा कागलाई पछ्याउन थाल्यो। त्यो काग आफ्नो प्राण बचाउन तीव्र गतिमा उड्दै समग्र जगत घुम्न थाल्यो, तर त्यो बाणले उसलाई पछ्याउन छाडेन। त्यो समयमा उसका पिता इन्द्र सबै महर्षिहरूले परित्याग गरिदिए उसलाई। यसरी तीनवटै लोकमा घुम्दा पनि आफ्नो प्राण बचाउने उपाय नदेखेपछि त्यो फेरि रामकै शरणमा आयो। रामले आफ्नो शरणमा आउनेको रक्षा गर्नुहुन्छ। उहाँको शरणमा आएर त्यो पृथ्वीमा लडेकाले राममा दया पलायो। त्यसै कारणले वध हुन योग्य भए तापनि काग जीवित रह्यो। त्यो शक्तिविहीन भइसकेको थियो र उदास भएर रामचन्द्रका भगवानका अगाडि लडिरहेको थियो। यसरी राम अत्यन्त उदार हुनुहुन्छ भनेर सीता माताले हनुमानका समक्षमा आफ्नो पहिलेको कथाका विषयमा बताउँदै जानुभयो। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।